हे गाइस, वेलकम ब्याक टु अनदर ब्लग। आजको ब्लगमा पनि तपाईँहरूलाई धेरै धेरै स्वागत अन्त माया छ है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, साथसाथमा बेल आइकन पनि दबाइदिनुहोस् किनभने तपाईँहरूलाई चाहिँ नयाँ नयाँ ब्लग्सहरूको नोटिफिकेसन मिल्छ। सो गाइस, आजको ब्लग भने चाहिँ मैले घरैदेखि स्टार्ट गरिरहेको थिएँ होइन। अन्त बिहान चाहिँ एकदम घाम लागिरहेको थियो, ठिकै है, ठिकैको घाम लागिरहेको थियो। आज राइडमा निस्किनु पऱ्यो भनेर सोचिरहेको थिएँ, किनभने तपाईँहरूले मलाई राइड नयाँ नयाँ ठाउँहरूको राइड गरेर देखाउनुहोस् भनेर भन्नुहुँदै थियो। हाम्रो अभिलाष दा र है मीरा शर्मा दिदीले पनि भन्नुहुँदै थियो, अरूहरूले पनि कमेन्टमा भनिराख्नु भएको थियो है। तर निस्किनु आँटिरहेको गाइस, एक्कासी के भयो भन्दाखेरि है, दुई हप्ता जस्तो पानी चाहिँ हाम्रो नन स्टप परिरहेको छ। अहिले बिहानमा त अलिकति रोकेको जस्तो भएको थियो, ठिकै निस्किनु आँटिरहेको पानीको बर्सात गाइस, के गर्ने अब। हरेस भइदियो गाइस, लुगा भेरी मात्रै आएको हो, पानी परेर चाहिँ आम्बो के भएको, यस्तो घिनलाग्दो पानी पर्थ्यो हो। हेलमेटहरू यहाँ पल्लोपट्टि राखिरहेको छु, अब यहाँनिर बिजोग भइदियो, सोचैमा पऱ्यो नि त गाइस, के गर्नुपर्ने के नगर्नुपर्ने भनेर है, राइडमा जानुपर्ने नजानुपर्ने, यस्तोमा त बाइकमा हिँडिसकेपछि फेरि लफु हिँड्छ, अवर पऱ्यो नि गाइस, के गर्नुपर्ने। आजको प्लानिङ पनि फेल भइहाल्यो हो, राइडमा जाने पनि। अब चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि माइन्डमा आइडिया आयो हो, मलाई चाहिँ ब्लाइन्ड डेटको है डिप्लप र मुस्कानको अलिकति रियाक्सन गरिदिउँ जस्तो लाग्यो है, हल्का हल्का कस्तो छ गाइस रियाक्सन हेरिदिउँ है, किनभने मलाई अलिकति ब्लाइन्ड डेटको चाहिँ मन परिरहेको छ कि यो गर्नु पनि। सो त्यही भएर गाइस अब यसलाई चाहिँ रियाक्सन गर्नुपर्छ है त गाइस। गाइस मेरोमा एयरबड्स पनि आइपुगिसक्यो हो, अनि फोनमा यहाँनिर प्ले गर्ने पनि छँदैछ। सो यसमा चाहिँ भाउजूको मैले एयरबड प्ले युज गरिरहेको छु है, अब यसमा प्ले गर्नुपर्ने हुन्छ म्युजिक चाहिँ। आजको मेरो रियाक्सन चाहिँ सिजन 3 ब्लाइन्डेड चाहिँ कसो गर्दैछु भन्दा डिप्लप र है मुस्कानको बारेमा गर्दैछु। सो उनीहरूको चाहिँ इन्ट्रेस्टिङ हुँदैछ नि त, अस्तिदेखि मैले हेरिरहेको थिएन। ल त गाइस, बेसी कुरा नगरी है स्टार्ट गरौँ है त। ल रेडियो गाइस, मेरो प्यान्ट खोलेर हेरा छोरो कहिले देखाएछ कहिले पहिला कि सपनामा देख्यौ मेरो प्यान्ट खोलेर? तिमीलाई आज बल्ल चिनिरहेछ कसरी सपनामा? अनि प्यान्टभित्रको दुलो कसो थाहा पायो तिमी? तिमी त खालि दुलो दुलो खोज्दै हिँड्दैछौ। आम्बो गाइस, अब प्यान्टभित्रको दुलो कसरी थाहा पायो भनेर दिइरहेको छु गाइस कुरा, अब होइन डिप्लपको है बोली है बन्दुकको गोली भनेको एउटै हो, किनभने प्यान्टको दुलो है कसरी थाहा पायो भन्दैछ। आम्बो हिँड्दैछौ दुलो दुलो, मैले होइन तिमीले खोज्दै हिँड्छौ? म त खोजिहाल्छु नि, केटा मान्छे हो, तिमीले पनि खोज्यौ भन्दा चाहिँ आश्चर्य लाग्छ क्या, तिमीले दुलो होइन मैले केटा मान्छे हो दुलो खोजिहाल्छ अरे मुस्कानले भन्दैछ गाइस। अब तिम्रो चाहिँ होला नि त प्यान्ट पाए यस्तो दुलो भनेर मैले यस्तो गेस गरे। कहाँ छ दुलो प्यान्टमा? यो प्यान्टमा यहाँ दुलो छ, देखाऊ दुलो छ, देखाउ दुलो कहाँ छ? मेरो प्यान्टमा दुलो छ अरे, होला मेरो पेटमा कहीँ कहीँ दुलो होला होइन, तर मेरो मनमा चाहिँ दुलो छैन, मेरो मन धेरै सफा छ, माया गर्न तयार छ। जब मैले उसलाई उसको ब्याङ्क अकाउन्ट देखाऊ भने नि, उसले रुममा गएर देखाउँछु रे, रुममा पनि जान्थे म, तर मलाई डर लाग्यो उसको के हालत भएपछि, भोलिपल्ट उठ्न सक्थेन होला बिचरा, अझ भर्खर युएसबाट झरेको भर्जिन रे, अनि त्यही भएर मलाई माया लाग्यो, फेरि भोलि हस्पिटल कुदाउनु पर्दाखेरि बिचरा कति गाह्रो हुने उसलाई, त्यही भएर यो कुरालाई चाहिँ मैले डिनाय गर्दिएँ। अब यस्तो कडै रहेछ मुस्कानजी चाहिँ गाइस, प्रायः होइन सबैले मलाई जस्तो फिल हुन्छ क्या, होइन सबैले मलाई चाहिँ युज गरेर जस्तो फिल हुन्छ कि। अब डिप्लपको मन चाहिँ एकदम चोखो रहेछ गाइस, एक्टिङ होइन, नाटक गर्ने होइन, लुट्ने त्यस्तो टाइपको क्या, लुट्ने त्यस्तो धेरै भयो कि, त्यस्तो धेरै भयो होइन। मैले बाहिर चाहिँ अब खासै मैले चाहिँ भन्यो भनेदेखि आफूले खोजे जस्तो मैले होइन पाइनँ क्या। आजसम्म है डिप्लपले खोजेको जस्तो चाहिँ गाइस पाएको छैन अरे कि, उसले लाइफ पार्टनर चाहिँ भन्नु खोजेको चाहिँ त्यो वाइनकम अरे ल गाइस, वाइन पनि खाने आँटिरहेको छ हो। मलाई सबैले युज मात्रै गरे, पैसा हुँदाखेरि सबै आफ्ना, नहुँदा सबै पराई। मैले आफ्नो मेरो स्ट्रगलको कुराहरू मैले मुस्कानलाई भन्दै जाँदा डेटमा उसलाई मैले मेरो जुन थियो नि पास्टको कुराहरू सबै कुरा मैले उसलाई खोलेँ, मैले कति स्ट्रगल गरेँ होइन, म कहाँ कहाँ गएँ होइन, युएस जाँदाखेरि कसरी मैले ग्रिन कार्ड आफ्नो गरेर फेरि आफ्नो देश आएर बसेँ, मेरो एक्सको कुरा पनि मैले उसलाई भनेँ होइन, सबै सुनाइसकेँ मलाई डिप्लपले मेरो स्ट्रगलिङ फेजमा चाहिँ होइन स्टोरी पहिलाको चाहिँ एउटा सरकारी जागिरसँग चाहिँ पहिला गएँ होइन, सबै कुरा मैले उसलाई राम्रोसँग बुझाएँ भने होइन, आफ्नो बारेमा सबै कुरा सत्य सत्य भने उसको चाहिँ कुराहरू सबै भनेको रहेछ गाइस। परिवारमा चाहिँ अब को हुनुहुन्छ, कस्तो छ ल घर परिवार सोध्नु हुँदैछ? अब फ्यामिलीको कुरामा चाहिँ अब मेरो मैले अघि पनि मेन्सन गरिसकेँ होइन, मेरो मम ड्याड बाहिर युएसमा हुनुहुन्छ, मम ड्याड दाइ हुनुहुन्छ,
भाइ पनि छ, काम गर्छ, इन्डियामा छ। म चाहिँ यहाँ मेरो त मैले भनिसकेँ तिमीलाई आफ्नो बारेमा होइन, अनि डिप्लपले चाहिँ भनिसक्यो गाइस आफ्नो बारेमा सबै को हुनुहुन्छ फ्यामिलीमा। अब मुस्कानलाई सोध्दैछ है डिप्लपले गाइस होइन, अनि घरमै अब बिजनेस गर्नुहुन्छ उहाँहरूले। हेर मुस्कान होइन, अब तिम्रो मेरो बिच धेरै कुराहरू भयो है, अब अघि त के होइन भेग्रा सेग्रा यताउति होइन भने होला मैले होइन, तर साँच खासै भनेको थिएँ साँच्चीकै पनि मलाई माया नपाएर होला होइन, कस्तो कमजोरी कमजोरी फिल भइरहेछ होइन, हुन्छ मलाई के कुरामा पनि फोकस होइन माया नपाएर अरे गाइस, अब उसलाई कमजोरी कमजोरी फिल हुन्छ कस्तो हुन्छ होइन, ल सही हो सही हो सही हो, हुँदाखेरि पनि चारैतिर अन्धकारै अन्धकार जस्तो फिल हुन्छ होइन, कारी लागे जस्तो हुन्छ, यो कुरा चाहिँ सही हो, अरूहरूको जोडी देख्छु होइन, अब मेरो पनि कोही भइदिएदेखि हुन्थ्यो भन्ने फिल हुन्छ होइन, गाइस यो चाहिँ म पनि भन्न सक्छु कि मन कुटिसकेपछि मान्छेको है त्यस्तै हुनसक्छ, किनभने डिप्लपको साथमा पनि त्यस्तै भइदिइरहेको छ उसलाई, किनभने धोका खाएको मान्छे हो होइन, त्यस्तै हुन्छ नि त गाइस, के गरौँ अब मलाई म डिप्रेसनमै गइसकेँ जस्तो फिल हुन्छ, कस्तो एन्जाइटी एट्याक आएको जस्तो हुन्छ कहिले काहीँ होइन, अब एक्लै हुँदाखेरि के गर्ने अब घरमा त्यही मोबाइल चलायो खेलायो बस्यो फेसबुक यो युट्युबहरू यिनीहरू चल नि त गरिम कुन बेला यसले खोल्देला र अनि पछि के सोचिरहेछौ तिमीले भित्रभित्र तिम्रो दिमागमा, मैले तिमी त अब अन्तर्यामी पनि हो कि अन्तर्यामी सोचेको कुरा सबै तिमीलाई थाहा हुँदो रहेछ, के बोका बोका टाइपको केटाहरूलाई चाहिँ मैले राम्रोसँग चिन्छु तिमी जस्तो टाइपको बोका बोका केटा अरे गाइस, मुस्कानले गाइस अब के भन्ने भयो अहिले आएर होइन, एकदम खतरनाक प्रकारले भनिदिइरहेको छ हो, बोका बोका जस्तो केटाहरूलाई चिने अरे गाइस, यस्तो यस्तो गर्ने बेला भइसक्यो फेरि हो, लु आखिरी आएर दिएपछि बोका हुँदैन त गर्ने ल ल ल Oh my god. Bo bo bo. I mean guys, deep love le chai ke bhandai chho? Timi me garnu re ule chai bo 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 garcha re. Oh my god, espali ko blinded chai. Ekdam kadai chha guys. Dakhri timi me garnu na bo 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 garbi halchu ni. Timi to sachche ho, timi green card holder haina? Timi to mala USA ko bokai la yaar. Yes, I am international boka. I am international boka guys. के छ त विचार? मार्छ गाइस यो बाटोको ब्लाइन्ड एक अनि म्या म्या किन गरे आफ्नो भन्दै हैन मलाई फेरि मलाई म्या म्या गर्ने बित्तिकै फिलिङ्स आइहाल्छ क्या, फेरि म्या म्या गर्ने बित्तिकै फिलिङ्स आउँछ रे गाइस, सम्भव के भयो टार टार गरे प्लप ल्याएर पार ल्याउँदैछ है, लु सुन्दा छ हैन तिमीलाई थाहा छ यो किन गरेको भनेर, किन गरेर थाहा छ किन यो चाहिँ, अब यो मेल भ्यागुता होइन केटा भ्यागुतालाई चाहिँ होइन टार टार गरेर केटी भ्यागुतालाई बोलाएको कि एक्ट्याक पारेको कि होइन, मेल भ्यागुता केटा भ्यागुताले तिमीले त्यो बाटो बाटोमा देख्छौ नि होइन, जहाँ जहाँ बाख्रीहरू हुन्छ होइन बोकाहरू पुग्छ नि होइन, त्यो बाख्रीको यस्तो हुन्छ क्या, यसको साइन्स चाहिँ कस्तो छ भन्दाखेरि अहिले अर्को रूपमा नल्याऊ होइन, अब यो बाख्रीहरूको चाहिँ अब बेला भएपछि मासु खान्छु मासु लभर हो, ससेज कतिको मन पर्छ सॉसेज तो मेरे बेस्ट हो, चिकन सॉसेज के बॉब सॉसेज के चिकन सॉसेज बॉब सॉसेज बीफ सॉसेज मांचे को सॉसेज सॉरी ओके सॉसेज कुन कुन मन पर्छ हैन आउँछ के बॉब सॉसेज मांचे को सॉसेज पनि मन पर्छ रे, के भन्नु खोजेको यसको मतलब चाहिँ के हो गाइस, तपाईहरुले पनि भनिदिनु होला कमेन्टमा, अनि यो मांचे को सॉसेज चाहिँ भने कस्तो हो सॉसेज हो त यो, फेरि फर्स्ट टाइम सुने हो मैले सॉसेज जस्तै देखिन्छ अब, खै तिम्रो छैन के हो तिमीलाई कसले देखायो हो सॉसेज जस्तो भन्नु, तिमीले कहाँ देखेर मलाई यो कुरा भन्यो आज भन्नु, हैन तिमीलाई त्यो हुने मान्छे भए तिमीलाई थाहा हुन्थ्यो हैन, तर तिम्रो छैन फर्स्ट टाइम देखि सुनेको, अनि तिमीलाई जामन लाग ती सॉसेज देखाउने जामन लाग ती केरे कपडा खोल्दिने त्यस्तो पनि हुन्छ त, कस्तो कुरा गरे ठाउँमा पो हुन्छ त नि, जाडो जाडो भएको छ यसो जाउँ पऱ्यो कतै रुमतिर यसो सॉसेज पनि खाउलाउ, भाले पनि मनपर्छ भन्छु भाले पनि हेर्लाऊ
सही हो कुरा चाहिँ अब कहाँ यहाँ त अब यसरी यहाँ यहाँ अब मैले यहाँ यसरी मिलाउनु थालिहालिस फेरि उसले मैले त्यस्तो केही गर भनेकै छैन नि तिमीलाई है अब मैले भने त फ्लो फ्लोमा कुरा निस्क्यो तर मेरो त्यस्तो इन्टेन्सन होइन कि तिमी त कस्तो त्यो तिम्रै सक्सेसको बारेमा कुरा गरे जस्तै कुरा गरे तिम्रो तिम्रो होइन कि तिम्रो डजन तिम्रै सक्सेसको बारेमा अब यो सक्सेस अब तिमीलाई मनपर्छ आफ्नो ठाउँमा छ होइन अनि भन न त तिम्रो अब के छ अनि तिम्रो पास्टको कुरा पनि भन न के छ हामी डेटामा बसेका छौँ होइन एकअर्काको पास्टको कुरामा पनि अब यसो बुझौँ न के छ कस्तो लो गाइस यो है ब्लाइन्ड डेटमा चाहिँ एकदम सक्सेसको मात्रै कुरा आइदिइरहेको छ गाइस के आम्बो हाँसेर मरेँ गाइस म चाहिँ अब होइन यो हो नि त पारा यो खालको ब्लाइन्ड डेट चाहिँ गाइस फेरि पनि आउँदा चाहिँ है नेपालमा फाँड्छ गाइस अब चाहिँ एकदम खतरनाक ब्लाइन्ड डेट हुँदैछ है तपाईँहरूले पनि चेकआउट गर्नुहोला किनभने है योबाट पनि कतिजनाको सक्सेस भयो ल त गाइस मैले यो कम्ती कम्ती मात्रै रियाक्ट गरेको छु है एकदम उनीहरूको चाहिँ एपिसोड हेर्नु मजा आउँछ है मैले यो सर्ट क्लिप मात्रै पाएर यति नै मैले रियाक्ट गरिदिएको है गाइस एकदम मजा लाग्यो होइन तपाईँहरूलाई पनि कस्तो लाग्यो सो मन चाहिँ पऱ्यो होइन एकदम दामी छ उनीहरूको होइन के हुँदोरहेछ ब्लाइन्डेडबाट बिहा हुन्छ हुँदैन त्यो त याद छैन होइन यदि बिहा भयो भने एउटा कुरा है उनीहरूको लाइफ सेटल हुन्छ होला सो गाइस तपाईँहरूलाई यो रियाक्ट कस्तो लाग्यो होइन भनिदिनु होला अन्त आजको ब्लगमा चाहिँ म एकदमै तपाईँहरूलाई एक्सट्रिमली सरी है किनभने बाहिर है पानी परेको कारणले गर्दा सिक्किममा एकदम पानी परेको कारणले गर्दाखेरि चाहिँ मैले ब्लग पनि राम्रो हाल्नु पाएको छुइनँ होइन त्यसले गर्दाखेरि अब यदि पानीहरू रह्यो भने चाहिँ एकदम दामी दामी ब्लगहरू हाल्ने है आज यही रियाक्ट मात्रै हालेको हो ल गाइस यो रियाक्सन भिडियोलाई पनि यहीँ परिराखौँ होइन नेक्स्ट ब्लगमा भेट्नुपर्छ स्टे ट्युन स्टे ह्याप्पी सी यू सुन इन द नेक्स्ट ब्लग सो बाई बाई गाइस